हाई एन्ड हेलो नमस्ते वेलकम माई युट्युब च्यानल handwriting.com। आज तपाईहरुलाई मेरो यो भिडियोको स्क्रिनमा देखेको जस्तै हातले लेख्ने भिडियो यानी कि ह्यान्डराइटिङ स्केचिङ एनिमेसन भिडियो कसरी बनाउने भनेर तपाईलाई थाहा छैन भने तपाईको आफ्नै मोबाइलबाट एकदम सजिलोसँग क्रिएसन कसरी गर्न सकिन्छ भन्ने कुरो थाहा छैन भने आज मैले यो भिडियोमा रहेर तपाईलाई सम्पूर्ण जानकारी दिनका लागि गइरहेको छु। साथीहरु, तपाईले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले चाहनु भएको र तपाईले खोज्नु भएको सबै कुराहरु तपाईले यो भिडियोबाट पाउन सक्नुहुन्छ। नमस्कार, म तपाईहरुको प्यारो युट्युबर साथी अनिश श्रेष्ठ। मेरो यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटनलाई प्रेस गर्नुहोला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोड्नु होला। साथीहरु, तपाईलाई आज मैले एकदम भ्यालुएबल र एकदम बेनिफिटेबल भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईले आफ्नो प्रेजेन्टेसन भिडियो, आफ्नो बिजनेस प्रमोसन भिडियोदेखि लिएर तपाईले आफ्नो प्रोजेक्ट भिडियोदेखि लिएर सबै भिडियोहरु क्रिएसन गर्न सक्नुहुन्छ। त्यही पनि तपाईको आफ्नो स्मार्टफोन यानी कि मोबाइलबाट तपाईले सजिलोसँग क्रिएसन गर्न सक्ने। जुन यो क्रिएसन गर्नको लागि तपाईलाई कुन एप चाहिन्छ भन्ने कुरो तपाईलाई थाहा छैन भने त्यो एप्सको नाम रहेको छ बिनिमी। बिनिमी एप्स भन्ने कुरो तपाईले तपाईको मोबाइलमा भएको प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरबाट डाउनलोड गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईले क्रोम ब्राउजरबाट डाउनलोड गर्नुभयो भने त्यहाँनिर तपाईले धेरै अनलगेड तपाईले टुल्सहरु पाउन सक्नुहुन्छ भने प्ले स्टोरबाट डाउनलोड गर्नु भने तपाईले जुन अनलगेड टुल्सहरु तपाईले राम्रोसँग पाउन सक्नुहुन्न। त्यसैले तपाईले डाउनलोड गर्दाखेरि आफ्नो क्रोम ब्राउजरबाट डाउनलोड गर्नुहोला। यो भिडियो लामो हुन सक्छ, तर पनि तपाईले राम्रोसँग तपाईले यो भिडियो स्किप नगरेर हेर्नुभयो भने तपाईले पक्कै पनि तपाईले एकदम राम्रो, एकदम प्रोफेसनल ढंगको तपाईले एनिमेसन भिडियो यानी कि ह्यान्डराइटिङ स्केचिङ एनिमेसन भिडियो बनाउन सक्नुहुन्छ। तपाईलाई मैले अब मेरो स्क्रिन रेकर्डरमा लगेर कसरी क्रिएसन गर्ने र कुन टुल्सहरु युज गर्ने र कुन टुल्स युज गर्नको लागि के गर्नुपर्छ र कहाँ गएर गर्ने र कसरी गर्ने भन्ने कुरो सबै कुराहरुको बारेमा तपाईको क्वेशन एन्सर र तपाईको सबै कुराहरु मैले यही भिडियोमा प्रष्ट पारेर तपाईलाई सबै कुराहरुको म स्पष्टीकरण दिएर तपाईलाई स्पष्ट बनाउने छु। साथीहरु, तपाईले यो भिडियोमा आउनुस्, अब मेरो यो मोबाइलको स्क्रिन रेकर्डमा लगाएर सबै कुराहरु देखाउने छु, मलाई फलो गर्नुहोला। तपाईलाई मैले मेरो मोबाइलको स्क्रिन रेकर्डमा ल्याइसकेको छु। तपाईले आफ्नो मोबाइलमा भएको बिनिमीलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँनिर तल प्लस आइकनमा देख्नुहुन्छ, प्लस आइकनमा थिच्नु होला। प्लस आइकनमा थिचेपछि तपाईलाई यहाँ क्रिएट मुभी नेम भनेर दिनुपर्ने हुन्छ। तपाईले यो मुभी तपाईले जुन बनाउन लाग्नु भएको क्रिएसन गर्न लाग्नु भएको कुनै पनि एउटा नेम दिनु होला। मैले यसलाई एउटा नेम दिएँ। नेम दिएपछि क्रिएट मुभी गर्नु होला। क्रिएट मुभी गर्नु भइसकेपछि यो खालको इन्टरफेस ओपन हुन्छ। यो खालको इन्टरफेस ओपन भइसकेपछि तपाईले यहाँनिर जति पनि क्रिएट प्रोजेक्टहरु क्रिएट गर्नको लागि तपाईले आफ्नो ब्याकग्राउन्ड चाहिँ यहाँ प्लस आइकनमा थिच्नुभयो भने यसरी सबै ब्याकग्राउन्डहरु आउँछ। यसरी ब्याकग्राउन्ड आइसकेपछि यहाँनिर तपाईले सबभन्दा माथि एउटा स्टिकर देख्नुहुन्छ, एउटा ट्रेस आइकन देख्नुहुन्छ, एउटा बीजी देख्नुहुन्छ। बीजी भनेको ब्याकग्राउन्ड हो। तपाईले ब्याकबाट जुनै पनि ब्याकग्राउन्डहरु चाहिँ ल्याउन सक्नुहुन्छ भने अर्को ह्यान्ड छ, जुन तपाईले हातले लेख्नुको चाहिँ ह्यान्ड छ भने अर्को म्युजिक छ, तपाईले यहाँ म्युजिक पनि हाल्न सक्नुहुन्छ भने। अब तपाईलाई मैले सर्वप्रथम कसरी चाहिँ क्रिएसन गर्ने त भन्ने कुरो भइसक्यो। अब तपाईलाई मैले चाहिँ टच गर्नु पर्यो। तपाईले स्टिकरहरु पहिला हाल्नु छ भने तपाईले स्टिकरमा जानु होला। स्टिकरमा गइसकेपछि तपाईले यहाँनिरबाट पिकहरु 1 भनेको चाहिँ तपाईले आफ्नो एडिट इमेज भनेको चाहिँ अब एडिट तपाईको ग्यालेरीमा जति पनि इमेजहरु छ, तपाईको ग्यालेरीमा भएको डाउनलोड गर्नुभएको इमेजहरु ल्याउनु छ भने तपाईले एडिट। अर्को जिप्सी छ, जिप्सीमा चाहिँ यो प्रकारको धेरैवटा जिप्सीहरु छ, तपाईले सर्च गर्नु होला। जिप्सीमा गएर सर्च गर्नुभयो भने तपाईले जुनै पनि चाहेको जिप्सीहरु तपाईले सजिलो पाउन सक्नुहुन्छ। भने अर्को ड्रइङ छ। ड्रइङमा तपाईले यस्तो खालको धेरैवटा ड्रइङ जुन पिपल्सको तपाईले धेरै यो गरेको स्कुल छ। जुन स्कुललाई एउटा चाहिने कुनै तपाईँ स्कुल पाउनुहुन्छ भने अर्को बिल्डिङ छ। कुनै पनि तपाईले बिल्डिङहरु तपाईले बनाउँदै हुनुहुन्छ, तपाईले कुनै पनि बिल्डिङको अरु इलेक्ट्रोनिक तपाईँ इलेक्ट्रोनिक सम्बन्धित भिडियो बनाउनुहुन्छ भने कुनै पनि इलेक्ट्रोनिकको बारेमा तपाईको मोबाइलको बारेमा जति पनि किचन तपाईँ इन्स्ट्रुमेन्टहरु चाहिँ छ, यहाँ तपाईँ धेरै इन्स्ट्रुमेन्टहरु पाउनुहुन्छ। तपाईले यो इन्स्ट्रुमेन्टहरु तपाईले युज गर्न सक्नुहुन्छ भने अर्को फर्निचर सम्बन्धी तपाईको रहिरहेको छ भने अर्को सेपहरु तपाईँ धेरै सेपहरुमा पाइन्छ। जुन अब सेप जुन फर्निचर सेपहरु अब कुन तपाईलाई गर्न सक्नुहुन्छ। यहाँनिर धेरै प्रकारको छ साथीहरु। तपाईले यहाँनिर सबै स्टेप बाइ स्टेप गरेर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ भने एउटा इमेज छान्न चाहन्छु। अब मानौ मैले यही एउटा जिप्सीलाई मैले यसरी छानिसकेपछि अब यो इमेजलाई तपाईले यसलाई के रे कसरी स्केचिङ गर्ने, यसको साइज चाहिँ कसरी तपाईले सानो ठुलो बनाउने भने तपाई यहाँनिर यो रेडमा हुन्छ। यसलाई यस्तो गर्यो, यसलाई ठुलो बनायो, यसलाई बढायो भने ठुलो हुन्छ भने, यसलाई सानो यसलाई घटायो भने चाहिँ के गर्छ भने यो चाहिँ
डिकेजिङ हुन्छ। डिकेजिङ भइसकेपछि अब यसलाई तपाईँले कुन ठाउँमा राख्ने तपाईँले आफ्नो तरिकाले यसरी गर्न सक्नुहुन्छ। यो भइसकेपछि सबभन्दा पहिला मैले एउटा जिप्सी ल्याएँ। जिप्सी ल्याएपछि अब मैले टेक्स्ट लेखेँ। टेक्स्टको लागि चाहिँ मैले अब जस्तै मैले नमस्ते भनेर लेखेँ भने अब यस्तो खालको तपाईँ अब नमस्ते भने लेख्न सक्नुहुन्छ। नमस्ते लेख्नु लागि तपाईँ टेक्स्टमा जानुपर्ने हुन्छ। अब टेक्स्टको तपाईँले कलर यानि कि तपाईँको यसको कलरहरूलाई चाहिँ यसको जुन फन्टहरूलाई सानो ठुलो गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँनिरबाट यसरी बढाउन सक्नुहुन्छ। यहाँनिर यसरी बढाइसकेपछि यसको फन्ट यसको चाहिँ साइजहरू फन्ट साइज चाहिँ बढ्छ भने अब तपाईँले कलरको लागि चाहिँ यहाँनिर कलरमा छ। यहाँ कलरलाई यसरी तपाईँले बढाइसकेपछि तपाईँको यहाँनिर सबै टाइप्सको कलरहरू पाउनुहुन्छ। यहाँनिर तपाईँले कुन चाहिँ कलर मनपर्छ होइन। मैले चाहिँ रेड चाहिँ चुज गरेँ। यसरी नमस्ते भन्ने कुरा भयो। अब त्यसलाई तपाईँले फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ त्यो फन्ट तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले अहिले यो फन्टलाई चुज गरेँ भने यहाँनिर चाहिँ ब्याकग्राउन्ड यानि कि तपाईँले अहिले व्हाइट ब्याकग्राउन्डमा बनाउन चाहनुहुन्छ। कुनै ब्याकग्राउन्डमा बनाउन चाहनुहुन्छ भने ब्याकग्राउन्डलाई चाहिँ तपाईँले के अरे यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ। तपाईँ मैले यो अहिले ब्लू कलर मैले यसरी के गरेँ भन्दाखेरि मैले चुज गरेँ। यसलाई कुन साइडमा लाने यसरी तपाईँले ह्यान्डले टच गरेर चाहिँ तपाईँले यसलाई यताउति तपाईँले राइट लेफ्ट होइन के अरे अब तलमाथि सबै सार्न सक्नुहुन्छ। भने अब त्यसो भइसकेपछि अब ह्यान्डको काम चाहिँ के हो त भन्दाखेरि तपाईँले कुन ह्यान्ड राख्ने कुन ह्यान्डले चाहिँ कसरी लेख्ने भन्ने कुराको यो ह्यान्ड तपाईँले छान्न पाउनुहुन्छ। यसरी छान्नु भएपछि तपाईँले म्युजिकमा जानुहुन्छ भने अब म्युजिकमा पनि तपाईँले अब ट्र्याक होइन भने तपाईँले चाहिँ अब आफूले नै के अरे भोइस ओभर गरेर बोल्न चाहनुहुन्छ भने तपाईँले यहाँ जति पनि टुल्सहरू बारेमा अब सबै कुरा बताएँ साथीहरू। पक्कै पनि तपाईँलाई यो भिडियोमा धेरै कुराको फाइदा भयो होला। तपाईँलाई के अरे जहाँनिर कन्फ्युज हुनुहुन्छ तपाईँले मलाई कमेन्ट बक्समा गएर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई बिनिमी एप चाहिँ तपाईँलाई जुन प्रो भर्जनमा एपिके प्रो भर्जन डाउनलोड गर्न आएन भने तपाईँलाई मेरो कमेन्ट बक्समा तपाईँले भनिदिनु भयो भने यानि कि तपाईँले कमेन्ट गर्नुभयो भने म पक्कै पनि तपाईँलाई सबै कुराहरूको टुल्सहरू म यहाँ बताउने छु। अब तपाईँले यो भिडियो बनाइसकेपछि अब सबै कुराहरू गरिसकेपछि होइन अब तपाईँले कस्तो तरिकाले क्रिएसन गर्ने भनेको तपाईँको आफ्नो एउटा स्क्रिप्ट अनुसारको तपाईँले तयार गर्नुपर्ने हुन्छ। भिडियो तपाईँले स्क्रिप्ट अनुसार तयार गर्नु होला। अब तपाईँले तपाईँको यो भिडियोलाई तयार गरिसकेपछि अब यसलाई चाहिँ कसरी डाउनलोड गर्ने त भन्ने कुरा गरेर चाहिँ तपाईँ यहाँ एउटा सेयर बटन छ। सेयर बटनमा गएर तपाईँले यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले यो मुभीको नाम जे अघि पहिला दिइदिनु भएको छ त्यही नेम दिनु होला। त्यो नेम दिइसकेपछि तपाईँले यसरी मेक मुभी गर्नु होला। मेक मुभी गरिसकेपछि तपाईँको रेन्डरिङ मुभी भन्छ। तपाईँको रेन्डरिङ मुभी फुल भइसकेपछि तपाईँको ग्यालरीमा गएर चाहिँ यो चाहिँ बसेको